छन् र हर्बेरियम भनेको चाहिँ के हो त? हर्बेरियम चाहिँ एउटा प्रिजर्भ स्पिसिज हो, स्पिसिज अफ प्लान्ट और ट्रिज हो होइन, जुन हाम्रो साइन्टिफिक पर्पोजका लागि युज हुन्छ फर फर्दर पर्पोजका लागि, जसले गर्दा हामी साइन्टिफिक स्टडी अनि एजुकेसन इन्हान्स गर्नका लागि अनि पछि त्यो फर्दर स्टडी, त्यो प्लान्टको फर्दर स्टडीका लागि हामी चाहिँ यो हर्बेरियम बनाउने गर्दछौँ। र यो हर्बेरियम चाहिँ हामीले फर्स्ट बनाउँदा, अनि हर्बेरियमको चाहिँ अफिस चाहिँ हाम्रो काठमाडौँको गोदावरीमा रहेको छ र 1,65,000 भन्दा बढी चाहिँ स्पेसिमेन चाहिँ कलेक्ट गरेर हर्बेरियम बनाएर त्यो अफिस क्याटमा राखिएको छ। अनि यो चाहिँ आज चाहिँ हामी फोरेस्ट्री स्टुडेन्ट भएको हुनाले हामीले चाहिँ यो हर्बेरियम धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने फर्दर स्टडीका लागि हामीलाई चाहिन्छ, जसले गर्दा हामी चाहिँ त्यो प्लान्ट त्यो इच प्लान्ट स्पिसिजको फर्दर डिस्क्रिप्सन या केही कुरा रिसर्च गर्न लागिमा त्यो धेरै काम लाग्छ। र त्यसैले गर्दा हामीले चाहिँ यो हर्बेरियमको प्रोसेस सिक्नै पर्ने कुरा हुन्छ। र यो हर्बेरियममा बनाउँदाखेरि चाहिँ मेनली चारवटा प्रोसेस हुन्छ। पहिला चाहिँ पहिला चाहिँ कलेक्सन हुन्छ, त्यसपछि ड्राइङ हुन्छ, त्यसपछि प्रेसिङ हुन्छ, त्यसपछि माउन्टिङ गरिन्छ। र यसलाई माउन्टिङ गरिसकेपछि राम्रो प्रिजर्भ गरेर एउटा ल्याबमा राखिन्छ, जसले गर्दा हामी फर्दर स्टडीको लागि युज गर्दछौँ। र यो बनाउने प्रोसेस चाहिँ पहिला चाहिँ हामीले यो गाउँठाउँको चिनेको या नचिनेको स्पिसिसलाई हामीले चाहिँ टिपेर ल्याउनु पर्छ। टिप्दाखेरि चाहिँ फ्लावर फ्रुट सबै भएको छ भने धेरै राम्रो, झन् राम्रो। यदि छैन भने, फ्लावर फ्रुट छैन भने हामीले चाहिँ हेल्थी लिफ टिप्ने विथ ब्रान्च टिपेर त्यो चाहिँ हामीले चाहिँ हामीसँग त त्यत्रो राम्रो चाहिँ इन्स्ट्रुमेन्ट छैन, तर हामीले घरमा बनाउने बेला, रुममा बनाउने बेला, स्टुडेन्टले बनाउने गर्दाखेरि हामीले चाहिँ टिपेर ल्याएर कफीको बिचमा राख्ने र पेजको बिचमा राख्ने। अनि त्यसपछि पेजको बिचमा राखिसकेपछि त्यसलाई डेली एक पेजदेखि अर्को पेजमा डेली चेन्ज गर्ने, जसले गर्दा त्यसमा रहेको मोइस्चर त्यो डिके हुनबाट बचाउँछ र हाम्रो हर्बेरियम चाहिँ राम्रो बन्छ। त्यसै गरी त्यसलाई डेली चेन्ज गरेर लगभग हामीले 15-20 दिनसम्म त्यही प्रोसेस गर्दै त्यो राम्रोसँग मोइस्चर सबै सुक्छ, जसले गर्दा हामीलाई एउटा हेल्दी हर्बेरियम चाहिँ मिल्छ। अनि त्यो हेल्दी हर्बेरियमलाई A3 पेपरमा राखेर गमले चिप्काइसकेपछि त्यसको साइडमा चाहिँ त्यसको क्लासिफिकेसन, टेक्सोनोमिकल क्लासिफिकेसन र लोकेसन अनि आउँछ, अनि युजेज चाहिँ साइडमा लेखिदिने, जसले गर्दा हामीलाई त्यो हर्बेरियमको युजेज, बेनिफिट्स अनि क्लासिफिकेसन चिन्न इजी हुन्छ। अनि यो फर्स्ट स्पिसिस चाहिँ हाम्रो इक्ल्याक्टस ग्लोबुलसको छ। अनि यो चाहिँ हामीले चाहिँ यो लोकल यहाँ हाम्रो नजिकैको लोक्यालिटीबाट टिपेका छौँ। यो फर्स्ट चाहिँ इक्ल्याक्टस ग्लोबुलसको छ। र अब यो सेकेन्ड चाहिँ हाम्रो अगार धुपी, हाम्रो चाहिँ यो बाल्कोनीमै नभनौँ न, यो हाम्रो डेकोरेसनको पर्पोजका लागि युज हुन्छ। यो चाहिँ हामीले यहाँ नजिकैको आफ्नो गार्डनबाट टिपेको यो चाहिँ अगार धुपी भयो। अनि यो चाहिँ रोज भयो, रोजले हामीले यो हाम्रो बाल्कोनीमा भएको नै टिप्यौँ। अनि यो चाहिँ हाम्रो गाभा, यो चाहिँ हाम्रो घरमा नै पाइन्छ यो गाभा नि। अनि यो चाहिँ लास्टमा मोरसल्भा, यो चाहिँ हामीले चाहिँ 5वटा स्पेसिमेनको हामीले चाहिँ हर्बेरियम बनाएका छौँ। यसै गरी हजुरहरूले नि फर्दर स्टडीका लागि, आफ्नो नलेजको लागि यो हर्बेरियम बनाएर फर्दर स्टडीको लागि हर्बेरियम बनाउन सक्नुहुन्छ, जसले गर्दा हाम्रो या अथवा अरूको नलेजको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण रहेको छ। यसरी गर्दा हामीले पनि फर्दर स्टडीमा यसको युजेज, बेनिफिट्स चाहिँ राम्ररी थाहा पाउन सक्छौँ, रिसर्च गर्न सक्छौँ, जसले गर्दा हाम्रो लोकालिटीमा अवेरनेस हुन्छ। र यो हामीले प्लान्टेसन गर्नुपर्छ र हामीले बचाउनुपर्छ, बोट बिरुवा चाहिँ रोपेर त्यसलाई ग्रोथ गरेर हामीले चाहिँ हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। हस्त, धन्यवाद।